यो भेला सबै शान्ति सफल होस्। उत्साहका साथ दृढताका साथ हामी सँगै अगाडि बढाउन हुँदैन। सरकारी निवासमा हुँदैन, पार्टी अफिसमा हुँदैन। भनेपछि उहाँले भन्नुभयो भेला स्थगित गर्नुहोस्। हामीले भन्नु भेला स्थगित गर्छ, तर तपाईँको 28 गतेको बैठकको निर्णयलाई कृपया लिनुहोस्। त्यो बैठक अवैधानिक भएको हुनाले त्यसलाई तपाईँले कृपया लिनुहोस्। कृपया लिनुभयो भने हामी यत्रो देशभरिमा गरेको खबरको बैठक 4-5 गते राष्ट्रिय भेला हामी रोक्न तयार छौँ। त्योभन्दा परिणतिलो के हो? भनेपछि उहाँ जसरी पनि हामीहरूको माग मदन गर्न निराश बनाउन अनि उहाँले कोसिस गर्नुभयो, धम्की अहिले दिइरहनु भएको छ। सांसद पद चट गरिदिन्छु भन्दै हुनुहुन्छ। उहाँले सांसद पद चट गर्ने उहाँहरूको हिम्मत छ भने गर्नुहोस् न। एउटा कुरा क्लियर हुनुहोस्, तपाईँ नगरपालिका गाउँपालिकामा हुनुहुन्छ भने, जिल्ला समन्वयमा हुनुहुन्छ भने आतिनु पर्दैन। त्यो मान्छे ती व्यक्तिहरूलाई पार्टीले चट गर्न सक्दैन। त्यो पद कब जान्छ भने, यदि तपाईँ आफैले दल त्याग गर्नुभयो भने, अर्को पार्टीमा सामेल हुनुभयो भने मात्रै तपाईँको पद जान्छ। यो पार्टीमा बस्नुसम्म केपी ओली होइन कसैले पनि तपाईँलाई फटाउन सक्दैन। जहाँसम्म प्रदेशसभा र सङ्घीय सांसदको कुरा छ, त्यो कानुनी हामी व्यवस्था पनि हेरिरहेका छौँ। तर हाम्रा महिला कमिटी मलाई भन्नुभयो एकजनाले, हाम्रो आउनुभएको छैन निराजेवी कमिटी, यहीँ उहाँ कमिटी मलाई फोन गर्नु, मलाई त पो कस्तो लाग्यो, पत्यारै भएन, कत्रो साहस गर्छ कमरेड। हाम्रो यो लोको खुसीला किन तपाईँले हामीलाई 8 घन्टा गरेको हो? तपाईँले यो लोगोको चिन्ता छैन कमरेड, लोगो फाल्न तयार छ तपाईँको चार कमरेड। हामीलाई यो पद चाहिएको छैन, यो सभापति पद या कुनै पनि लोगो यो मन्त्री पद चाहिँ त्यो होइन। हामी साथमा छौँ, हामी सही विचारको पक्षमा छौँ, दृढताका साथ जुत्छौँ। हामीलाई विश्वास गर्नुहोस्, हामीलाई साथ साथमा हामी जान तयार छौँ। हुँदाहुँदा हिजो हामीले दुई यो संसदीय दलको बैठकमा जाने कि नजाने भन्ने कुरामा हाम्रो बिचमा छलफलहरू चल्यो। छलफलमा कहिलेकाहीँ हामी यो गर्ने कि उ गर्ने भन्दा भन्दै जानुहोस् भन्थ्यो, जानुहोस् भनिसकेपछि बाटोमा नजानुहोस् भनेर रोक्यो। रोक्न खोज्दा खोज्दै दुईजना भित्र छिर्नु भएको छ बालुवाकारमा, अनि बालुवाकारमा छिर्दाखेरि त त्यहाँ उहाँले अपमान गर्यो। त्यहाँ पुग्नुभयो कैला खान तनहुँ, त्यहाँ पुग्नुभयो गङ्गा चौधरी सत्यवीर सद्गौवा दाङको, तर उहाँले बडो नराम्रो मान्नुभयो। होइन मलाई हामीले त दुनियाँले के भन्ला, केपी ओलीका मान्छेले त खाउँला जस्तो उहाँले हेरिरहेका छन्। हामी त्यहाँबाट भाग्यौँ आयौँ भनेर भन्नु, मैले भने सरी है, गल्ती हाम्रै हो, तपाईँहरूको गल्ती भयो, किन तपाईँहरू नाकिनुहोस्। तपाईँहरू भरपर्दा योद्धा हुनुहुन्छ, तपाईँहरू त्यहाँलाई गौरव छ, किन तपाईँहरू त्यहाँ गएको मा हामीहरू हाम्रो दोष छ, तपाईँको दोष भयो। त्यसो भए तपाईँले पनि नकारात्मक बन्नुपर्ने केही आवश्यकता छैन। त्यसो भए म अन्तमा के भन्न चाहन्छु भने, यो हाम्रो लडाइँ अहिले विचारको लडाइँ हो। विचार भनेको पार्टीलाई कस्तो बनाउने, कता लिएर जाने, यो देशलाई कस्तो बनाउने, देशलाई कता लिएर जाने, कस्तो सङ्गठन बनाउने, कसरी चलाउने, कस्तो कार्यकर्ता उत्पादन गर्ने, त्यो कार्यकर्तालाई कसरी प्रशिक्षित गर्ने, यो विषयसँग जोडिएको जनताको आन्दोलनको विषयसँग जोडिएको जनताको समस्याको विषयसँग जोडिएको यो विवादको विषय हो। त्यसो हुनाले यो विषयमा हामी चाहन्छौँ तपाईँ हामी एक साथ हौ। Thank you.